सो हेलो एभ्रिवान आए सबैजना सन्चै आरामै हुन्छ भन्ने मेरो आशा छ। अनि आज चाहिँ म लङ भिडियो बनाउँदैछु भोइस ओभर गरेर। अनि आज चाहिँ हामी स्विमिङ आएको थियौँ दाजुभाइ सबैजना मिलेर 4-5 जना भएर ग्रुपमा। लङ भ्लगलाई हेरेर अन्तिमसम्म साथ दिनु होला भन्ने मेरो आशा छ। हिजो पनि दाजुभाइ भएर हामी आएको थियौँ तर लङ भ्लग बनाएको थिएन। अनि आज चाहिँ हामी सबैजना मिलेर आएर लङ भ्लग पनि बनाइदिएको। तपाईँलाई आज के यसले लङ भ्लग भोइस ओभरमा गर्दैछ भन्ने लाग्छ होला, तर त्यस्तो नसोच्नु होला, किनभने आज चाहिँ यहाँ लङ भ्लग बनाउनको लागि पुरै वातावरण नै थिएन क्या। किनभने गाडी नै गाडी धेरै कुरा कुदेको कारणले साउन्डले मैले लङ भ्लग बनाउने वातावरण नै मिलेन, त्यही भएको कारणले मैले भोइस ओभर गरेर हालिरहेको छु। यहाँ चाहिँ पुरा स्वयम्भूको गुम्बा जाने सिँढीमा चाहिँ पुरा बजार पनि लाग्दो रहेछ। यहाँ चाहिँ बजारको रमाइलो भ्यू हेर्दै हामी चाहिँ बाटोतिर लाग्यौँ अगाडि। मान्छेहरू अगाडि पठाइवरी अनि पछाडि म चाहिँ भ्लग बनाउँदै हिँडेँ। अनि पुरा अनि यहाँ चाहिँ 350 300 के भनिरहेको थिएँ। अनि मैले चाहिँ यसो अनि क्याप्चर मिलाउँदै बाटोतिर लागिहाल्यो अगाडितिर हामी स्विमिङ माथि गुम्बातिर। अनि यता फेरि हामी चाहिँ नरिवल किन्न लगाइहाल्यौँ दाइलाई। अनि यता चाहिँ बाँदरको दङ्स चलिरहेको रहेछ क्या, दार जाली जाली कुद्दै। यता फेरि हामी रमणीय दृश्य हेर्दै ऊतिर लाग्यौँ। फेरि दाजुले चाहिँ भ्लगर दाइ के छौ भनेर जिस्काउँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ रमाइलो गर्दै अगाडितिर बाँदरलाई जिस्काउँदै बाटोतिर लाग्यौँ। यता स्विमिङको गुम्बामा आउनको लागि चाहिँ टुरिस्ट बसहरू धेरै रहेछन्। टुरिस्ट बस चाहिँ कति धेरै आउँदो रहेछन् यहाँ, पुरै जहाँ हुन्छ नि अमेरिकन अनि चाइनिजहरू इन्डियन मान्छेहरू प्रायः जसो आउँदा हुँदो रहेछ यहाँ भनौँ न। यहाँ चाहिँ फेरि एउटा ताल के भन्छ यसलाई होइन, यो पनि रहेछ। अनि यहाँ चाहिँ पुरा सिका फाल्ने ठाउँ रहेछ क्या पहिले। अनि सिका अहिले चाहिँ फाल्न छोडिसकेको रहेछ। बाँदरहरूको दङ्स फेरि चलिरहेको यताउति होइन। बाँदर चाहिँ जताततै क्या यो काठमाडौँमा जहाँ हेऱ्यो त्यहीँ बाँदर क्या। यो काठमाडौँ स्वयम्भू पाथिभरा जताततै, मतलब पाथिभरा त होइन पशुपति। यहाँबाट चाहिँ पुरा काठमाडौँको भ्यू पनि खतरा देखिँदो रहेछ क्या, वरिपरि पाहाडले घेरेको। अनि बिचमा चाहिँ भनौँ न घर धेरै होइन। अनि हामी यसै उसै हल्लिँदै ओर्दै हामी चाहिँ अनि स्वयम्भूको गुम्बामा पनि आइपुग्यौँ। अनि यसो यहाँ चाहिँ हेर्दाखेरि पुरा फोटोहरू होइन, पुराना मन्दिरहरू चाहिँ कति धेरै क्या, यति धेरै काठमाडौँमा मन्दिरहरू छन् कि हामीलाई अहिलेसम्म मन्छेहरूसँग थाहा थिएन। अनि यहाँ चाहिँ पुरा फोटोहरू पनि बनाएर राखेको होइन, ढुङ्गाहरूबाट कुदेर पनि कस्तो दामी दामी बनाएर राखिरहेको रहेछ। अनि हामी यसो यसो हेर्दै ओर्दै अनि हामी अगाडितिर बढ्यौँ। यो अनौठो चिज चाहिँ के रहेछ नि, यहाँ चाहिँ पुरा होइन सिस्नोले पनि ढाकेर राखेको क्या। यो स्वयम्भूबाट चाहिँ काठमाडौँको नौतले धरहरा पनि खतरा देखिँदो रहेछ होइन। यहाँबाट चाहिँ पुरा हेरौँ न होइन, पुरै काठमाडौँको वरिपरिको सहरै देखिने क्या। वरिपरि चाहिँ पाहाडले घेरेको, बिचमा चाहिँ घरै घर क्या। अनि फेरि हामीले चाहिँ दाइहरू चटपट हानिदिउँ न त भनेर थाल्नुभयो। हामीले पनि चटपट हानिदिउँ। अनि आजको लङ भ्लग चाहिँ यति नै। तपाईँलाई कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्नु होला। बाई बाई गाइज।